साथीहरू मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर मैले केही इन्डाइरेक्ट एक्सपेन्सेसहरू गरेको छु केही खर्चहरू मेरो भएको छ जस्तो अफिसको रेन्ट मेरो मैले पच्चिस हजार दिएको छु त्यसपछि इलेक्ट्रिसिटीको बिल पे गरेको छु पन्ध्र सय रुपियाँ त्यसपछि टेलिफोनको बिल मैले पे गरेको छु सात सय पचास रुपियाँ यो अगस्त महिनाको लागि हो र मैले पेमेन्ट चाहिँ दुई अगस्तको गरेको थिएँ अब यसलाई हामीले ट्यालीमा इन्ट्री गर्नुपर्ने हुन्छ भौसरमा इन्ट्री गर्नको लागि हामी गेट वे अफ ट्यालीमा आउनु पर्यो त्यसपछि हामी एकाउन्टिङ भौसरमा जाउँ इन्टर गरौँ इन्टर गरिसकेपछि पेमेन्टको विन्डो खुलेर आएको छ अब हामीले यहाँ डेबिट र क्रेडिट गर्नुपर्ने हुन्छ सो so, हो यहाँनिर हेरौँ के छ अफिसको रेन्ट हामीले पच्चिस हजार रुपियाँ दिएका छौँ है कहिले दिएका छौँ सबैभन्दा पहिला डेट चेक गरौँ दुई अगस्तको सो so, यहाँनिर हामीले डेट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ यसरी दुई अगस्त टु थाउजन्ड ट्वेन्टी वान भनेर लेख्ने अनि इन्टर गर्ने अब डेट ठिक छ अब डेबिट भनेको रिसिभर है रिसिभ डेबिट साइडमा चाहिँ रिसिभरलाई पर्ने कसले पैसा रिसिभ गरेको छ अर्थात् अथवा कुन खातामा पैसा गएको छ त्यो खातालाई डेबिट साइडमा राख्ने सो so, ब्याक जाउँ हामीले अफिसको रेन्ट पे गरेका छौँ सो so, त्यही भएर हामीले चाहिँ यहाँ एउटा अफिस रेन्ट भनेर एउटा लेजर क्रिएट गर्नुपर्ने हुन्छ यसरी अफिस रेन्ट एकाउन्ट भनेर यसरी एउटा लेजर क्रिएट गरौँ एक्चुअली पेमेन्ट त हामीले घरमुरीलाई गरियो होइन जो घरवाला हो उसलाई हामीले गरियो तर हामीले चाहिँ उसको खाता क्रिएट गर्दैनौँ हामीले चाहिँ एक्चुली अफिस रेन्ट भनेर क्रिएट गर्छौँ अफिस रेन्ट भनेर क्रिएट गरिसकेपछि क्रिस्टल क्लियर हुन्छ सबै पारदर्शी हुन्छ हामीले चाहिँ अफिसको रेन्ट पे गरेको भन्ने कुरा सो यसरी अफिस रेन्ट लेख्ने अनि तल आउने अफिस रेन्ट चाहिँ के हो त भन्दा इन्डाइरेक्ट एक्सपेन्सेस हो हाम्रो एक प्रकारको खर्च हो सो यहाँबाट यो लिस्ट अफ ग्रुपबाट हामीले इन्डाइरेक्ट एक्सपेन्सेसलाई छान्नुपर्ने हुन्छ यसरी अनि इन्टर गरौँ इन्टर गरिसकेपछि सबै नो गर्दै हाउँ अनि नट एप्लिकेबल राखिदिउँ अनि राउन्डिङ म्याथर्डलाई पनि नट एप्लिकेबल गरौँ अनि इन्टर गर्दै हौँ अनि त्यसपछि आएर नो गरेर फेरि यसलाई हामीले एक्सेप्ट गरिदिउँ है यसरी एक्सेप्ट गरिसकेपछि यहाँ अफिसको रेन्ट आइसकेको छ अब हामीले यो अफिसको रेन्टलाई चाहिँ डेबिट साइडमा कति राख्ने त भन्दा पच्चिस हजार रुपियाँ राख्नुपर्ने हुन्छ पच्चिस हजार यसरी गरिदिउँ अनि इन्टर गरौँ त्यसपछि फेरि हामीले अर्को डेबिट गर्नुपर्ने छ इलेक्ट्रिसिटीको एक्सपेन्सेस पनि हामीले पे गरेका छौँ सो so, फेरि मैले यो क्रेडिटको ठाउँमा यहाँनिर चाहिँ सिआर लेखेको ठाउँमा मैले किबोर्डबाट प्रेस गर्छु यसरी डी प्रेस गरेपछि यहाँ हेर्नुहोस् है इन्टर गरौँ डेबिट भनेर आउँछ अब हामीले फेरि के गरिन्छ त भन्दा इलेक्ट्रिसिटीको एक्सपेन्सेस पनि हामीले पे गर्दैछौँ त्यही भएर इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट भनेर एउटा बनाउनु पर्ने हुन्छ सो यहाँबाट अल प्लस सिधाउ दबाउँ लाइक इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट भनेर यसरी बनाऊ अनि इन्टर गरौँ इन्टर गरिसकेपछि यो पनि के हो त हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो हाम्रो खर्च हो अरू सबै कुरा ठिक छ अनि नट एप्लिकेबल गरौँ नट एप्लिकेबल गरौँ आऊ नो गरौँ अनि एक्सेप्ट गरौँ सो कति खर्च भएको छ त भन्दा पन्ध्र सय रुपैयाँ सो यहाँ पन्ध्र सय यसरी हालौँ अनि हामीले इन्टर गरौँ सो फेरि यहाँनिर क्रेडिटको ठाउँमा किबोर्डबाट डिप्रेस गरौँ अनि इन्टर गरौँ डेबिटहरूको पनि आउँछ अर्को रिसिभर को छ त भन्दा टेलिफोनको बिल हामीले पे गरेका छौ सो अब यहाँ यहाँनिर फेरि हामीले अर्को लेजर क्रिएट गर्नुपर्ने हुन्छ अर पसिलो भाउँ टेलिफोन एक्सपीएन एक्सपेंसेस भनेर यसरी बनाऊँ अकाउन्ट एक टेलिफोन एक्सपेंसेस अकाउन्ट लेखे पनि हुन्छ अनि इन्टर गरौ जति पनि हाम्रो टेलिफोनको खर्चहरु हुन्छ हामीले यही लेजरलाई चाहिँ डेबिट गर्नुपर्ने हुन्छ सो यसरी तल आऊँ अनि इनडाइरेक्ट एक्सपेंस नै हामीले छान्नुपर्ने हुन्छ सबै कुरा एजिटिड सेम छ इन्टर आउँ इन्टर गर्दै तल so, आउँ अनि हामीले यसलाई एक्सेप्ट गरिदिउँ सो यसरी एक्सेप्ट गरिसकेपछि तिनवटा डेबिट भएको छ अर्थात् तिनवटा एकाउन्ट चाहिँ यहाँनिर रिसिभर भएको छ हेर्नुहोस् है तिनवटा एकाउन्ट रिसिभर भएको छ so, सो अफिसको रेन्ट पनि रिसिभर हो इलेक्ट्रिसिटीको एक्सपेन्सेसको एकाउन्टमा पनि अनि त्यसपछि टेलिफोन so, एक्सपेन्सेसको एकाउन्टमा पनि सो यसरी हामीले चाहिँ यहाँनिर फेरि एमाउन्ट बढ्नुपर्ने हुन्छ सो सात सय पचास यहाँ गरिदिउँ सात सय पचास अनि इन्टर गरौँ अब क्रेडिट दिने कुन खाताबाट त भन्दा हाम्रो क्यासको खाताबाट गएको छ यो लेजरबाट चाहिँ लिस्ट अफ लेजरबाट हामीले क्यासलाई चुज गरौँ अनि हामीले इन्टर गरौँ सो यसरी इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सत्ताइस हजार रुपियाँ अटोमेटिक खाता क्यासको खाताबाट माइनस भएको छ र क्यासको ब्यालेन्स चाहिँ अहिले पाँच लाख पैँतिस हजार मात्रै यसरी देखाएको छ अब हामीले इन्टर गरिदिउँ अब यहाँ देख्न लेख्न सकिन्छ इन इन्डाइरेक्ट एक्सपेन्सेस फर द मन्थ अफ अगस्ट भनेर यसरी लेख्ने टु थाउजन्ड ट्वेन्टी वान अनि इन्टर गरिदिने इन्टर गरिदिउँ यसरी इन्टर गरिसकेपछि हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेसहरू भइसकेको छ अब म तपाईँलाई ब्याक गएर रिपोर्ट देखाउन चाहन्छु सो so, ब्याक जाउँ प्रफिट एन्ड लसको एकाउन्टमा जाने यहाँ हेर्न सक्नुहुन्छ प्रफिट एन्ड लसको एकाउन्ट छ यो प्रफिट एन्ड लसको एकाउन्टमा हामीले क्लिक गर्ने अनि इन्टर गर्ने यसरी इन्टर गरिसकेपछि प्रफिट एन्ड लसको यस्तो खालको विन्डो खुलेर आउँछ यहाँ टपमा देख्न सक्नुहुन्छ राइट ह्यान्ड साइडमा यसलाई चाहिँ यो डिटेल लेखेकोमा हामीले क्लिक गर्नुपर्ने हुन्छ सो यहाँ क्लिक गरौँ यसरी यहाँ क्लिक क्लिक गरिसकेपछि यो डिटेलमा आउँछ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्डाइरेक्ट एक्सपेन्सेस भनेर यहाँनिर तपाईँको इलेक्ट्रिसिटीको एक्सपेन्सेस पन्ध्र सय अफिसको रेन्ट पच्चिस सय सेल्स डिस्काउन्ट चाहिँ सेल्स गर्दाखेरिको डिस्काउन्ट अडतिस हजार रुपियाँ त्यसपछि टेलिफोनको एक्सपेन्सेस सात सय पचास गरेर हाम्रो चाहिँ पैँसठी हजार रुपियाँ हाम्रो चाहिँ खर्च भइसकेको छ यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब तपाईँले अर्को पनि लेजर चेक गर्न सक्नुहुन्छ हामी डिस्प्लेमा आउँ डिस्प्लेमा आइसकेपछि अब टोटल टेलिफोनको खर्च कति भएको छ भनेर तपाईँले जान्न मन लाग्यो भने फेरि यो एकाउन्ट बुक्समा आउने अनि लेजरमै आउनुपर्ने हुन्छ हामीले जति पनि लेजरको चेक गर्न चाहन्छौँ त्यो यहीँ आउनुपर्ने हुन्छ अब हामीले अफिस रेन्ट चेक गर्न चाह्यौँ भने यसरी अफिस रेन्टलाई चुज गरौँ यहाँबाट अनि हामीले इन्टर गरौँ इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ अहिलेसम्म पच्चिस हजार रुपियाँ मात्र अफिसको रेन्ट अहिलेसम्म पे गरिसकेका छौँ यसरी देख्न सक्नुहुन्छ है सो ब्याग जाउँ अब अर्को लेजर चेक गरेर तपाईँलाई देखाउँछु मैले जस्तो इलेक्ट्रिसिटीको एक्सपेन्सेस हेर्न चाहनुभयो भने यहाँ देख्न सक्नुहुन्छ चुज गरौँ अनि यसलाई इन्टर गरौँ इन्टर गरिसकेपछि अहिलेसम्म हामीले चाहिँ पन्ध्र सय रुपियाँ इलेक्ट्रिसिटीको एक्सपेन्सेस दिएका छौँ सो यसरी जति पनि इन्डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ जस्तो अब इलेक्ट्रिसिटीको मात्रै होइन तपाईँको ट्रान्सपोर्टेसनको खर्च पनि हुनसक्छ अनि तपाईँको स्टेसनरीको खर्चहरू पनि पर्चेस गरेको खर्च पनि हुनसक्छ होइन अनि अफिसको लागि फर्निचरहरू पर्चेस गरेको खर्च पनि हुनसक्छ यी सबैलाई हामीले चाहिँ यसरी इन्ट्री गर्नुपर्ने हुन्छ यस्ता तमाम कामहरू हुनसक्छन् इन्डाइरेक्टली भएको खर्चहरू त्यो सबै यसरी नै हामीले इन्ट्री गर्नुपर्ने हुन्छ है